देशदेखि विदेशसम्म, गाउँदेखि शहरसम्म सम्पूर्ण जानकारी सधैं निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि क्यान्सरबाट पीडित रहेकी गायिका एवं आर्टिस्ट स्मिता घिमिरेको गत साता ललितपुर हात्तीबन स्थित क्यान्सर हस्पिटलमा निधन भएको छ। एक महिना अगाडि मात्र प्रोफाइल टिभीसँगको भेटघाटमा आफूलाई साबिक जस्तै तन्दुरुस्त र हेल्दी रहेको, कुनै पनि मनमा पीर चिन्ता नरहेको बताउने र सकेसम्म आफ्ना दुःख पीडा आफैसँग लुकाएर साथीभाइसँग खुलेरै हाँस्ने, खुलेरै बाँच्ने र खुलेरै रमाउने गायिका घिमिरे सबैको प्रिय पात्र थिइन्। उनी सानैदेखि छुट्टै स्वभावकी थिइन्। नाच्ने, गाउने, केही गरौँ भन्ने विलक्षण प्रतिभाको सङ्केत भएकी स्मिता गायिका मात्र होइनन्, क्यानभासमा चित्र कोर्ने राम्रो आर्टिस्ट पनि हुन्। कला, साहित्य र देशप्रति साह्रै माया र सद्भाव राख्ने स्मिताले हराएको मुस्कान नामक उपन्यास सार्वजनिक गरेकी थिइन् भने उनको नोबेलको यात्रा पनि बीचमै टुङ्गिएको छ। अर्थात् उनले अर्को उपन्यास तयार पार्दै गरेको कुरा हामीलाई बताएकी थिइन्। आफूलाई कलाकार गायिका हुन पाउँदा निकै भाग्यमानी छान्ने स्मिताको चाहना थियो। मेरो अन्तिम अवस्थामा मेरो पार्थिव शरीरमाथि राष्ट्रले सम्मान गरोस् र राष्ट्रिय झन्डा उडाइदियोस्। तर कलाकार र स्रष्टालाई राष्ट्रले राष्ट्रको गहना संज्ञा दिए पनि कलाकार, साहित्यकार र स्रष्टालाई राष्ट्रले खासै चासो नदेखाएको धेरै स्रष्टा र कलाकारको गुनासो र चित्त दुखाइ छ। कलाकार र साहित्यकारले सारा जिन्दगी राष्ट्रकै लागि अर्पेका हुन्छन्, तर अन्तमा समेत राष्ट्रले त्यो किसिमको सम्मान र सम्झना नगर्दा धेरै कलाकार विरक्त नै गरेको कुरा स्मिताकै बालसङ्गीहरू बताउँछन्। देखियो, देखेपछि त्यसले नै तल लड्यो। त्यो
भए पनि उसको त्यो सानो आयु भए पनि अब जस्तो धेरै नै धेरै गएको थियौँ धेरै नै मान्छेहरूले उसलाई चिनेको छ आफ्नो बनाउने उयोहरू धेरै नै छ म यही भन्छु स्मिता मेरो भाउ छु मैले उहाँलाई सुरुदेखिको कुरा गर्छु अलिकति है पहिलोचोटि चाहिँ एक्ज्याक्टली भेट चाहिँ थाहा थिएन तर म बाहिर पढिरहेको थिएँ त्यति बेला पहिलोचोटि आउँदाखेरि बुवाको मेरो बुवाको चाहिँ पैदल स्थितिको काम थियो अनि पहिलोचोटि उहाँलाई त्यति बेला भेटेको अनि हाम्रो चाहिँ अब यो गीत गाउन मलाई मनपर्ने उहाँको पनि एकदम राम्रो गीत गाउनुहुन्थ्यो त्यसपछि साह्रै नै कुरा मिल्यो हाम्रो म पनि अलिअलि गिटार बजाउँथेँ अनि हाम्रो कुरा त धेरै मिल्ने थियो लेख्नुहुन्छ भन्ने चाहिँ अब मलाई त्यति राम्ररी थाहा थिएन तर लेख्नुभएको रहेछ पछि उहाँको एउटा डायरी चोरेर पढाएको थिएँ मैले त्यसमा धेरै कुराहरू लेख्नु भएको थियो उहाँले अब अहिलेको कुरा गर्दाखेरि चाहिँ हाम्रो दिनदिनै चाहिँ फोन हुन्थ्यो भनौँ न हस्पिटलमा जानु भइसकेपछि दादाले पनि हाल्नुभयो के भएको थियो भनेर त्यो किन भन्नु पर्ने फोन हुन्थ्यो अनि त्यो मनोबल चाहिँ सधैँ कायमै राख्नु भनेर भन्थेँ मैले जहिले अनि हाम्रो चाहिँ लास्ट दुई दिन अगाडि पनि फोनमा कुरा भएको थियो त्यति बेला अक्टोबरमा चाहिँ मैले एउटा त्यो करियोको मेसिन किनेको थिएँ भावि मैले करियोको मेसिन किनेको थिएँ लिएर आउँछु म दुईजनासँगै गीत गाउनुपर्छ भनेर भन्नु होइन मैले पनि बाउ तपाईँ गइसकेपछि मैले पनि चाहिँ किनेको छु यहाँ आउनुहोस् भनेर त्यहाँनिर सँगै बसेर चाहिँ गीत गाउँला भनेर भनेको थियो त्यसपछि अक्टोबरमा चाहिँ आउने भन्ने चाहिँ उयो भएको थियो मैले चाहिँ सँगै एउटै कुरा भन्थेँ मनोबल पहिलाको जस्तो छ त्यस्तै चाहिँ कायम गर्नु होला भनेर अक्टोबरमा भेट हुने कुरा गरेर लास्टचोटि कुरा भएको त्यही नै हो भनेर चाहिँ लास्ट आवरमा चाहिँ त्यो अलिकति अल अफ सडन चाहिँ त्यो बनाउन त्यो दिन जुन दिन चाहिँ मलाई आइसियुमा लगियो अनि त्यो चाहिँ अल अफ सडन हो हामी सायद कसैले पनि एक्सपेक्ट गरेको थियो त्यसरी चाहिँ त्यसरी होला भनेर हामीले चाहिँ अलिकति त्यो हुन्छ भनेर कता न कता थाहा थियो तर पनि होपमा चाहिँ बाँकी भएको थियो हामी चाहिँ सबैलाई र त्यो ग्रेजुअल प्रोसेसमा चाहिँ होला भन्ने थियो होप पनि थियो ट्रिटमेन्ट गरेर म्यानेज होला भन्ने पनि हो त्यो कुरा लास्टमा चाहिँ त्यसो भएन अलग सडन आइसक्रिममा गएर अब एक हिसाबले भावीको लागि चाहिँ त्यो पनि हो होला किनभने क्यान्सर पनि चारैतिर शरीरभरि फैलिसकेको थियो होइन त्यो हिसाबले धेरै सफर गर्नु भएन भएन भावी त्यति नै होला तपाईँ नरेन अब हाम्रो पनि रहनुहुन्छ तपाईँ म साथीको बारेमा बोल्न सकिरहेको छुइनँ होइन हामी अब सानैदेखि स्कुलदेखि नै हामीसँगै पढेको साथी हो हामी कहिले पनि छुटेको पनि थिएन आजसम्म छोराछोरी ठुल्ठुलो हुँदासम्म पनि हाम्रो मित्रता आजसम्म कायमै थियो होइन उसको धेरै ठुलो इच्छा सानैदेखि कलाकार बन्ने एउटा राष्ट्रबाट सम्मान पाउने उसको धेरै ठुलो इच्छा थियो होइन र उसले आफ्नो इच्छा सानो उमेरमा पुरा गर्न नपाए पनि एउटा आफ्नो व्यवहार छोराछोरी आफ्नो श्रीमान सासु सबलाई स्याहारेर सबै कुरा एउटा टाइममा उता गरिसकेपछि आफ्नो इच्छा आफ्नो गायिका बन्ने इच्छा आफ्नो उपन्यास लेख्ने इच्छा उसले पुरा गरेको थियो होइन र गीतहरू निकाल्यो एउटा राष्ट्रिय कलाकारको रूपमा पनि ऊ चिनिँदै आयो हामीले पनि धेरै साथ थियौँ उसलाई होइन अब उसको इच्छा त उसले पुरा गरेको हो भए पनि अब अझै पनि उसको धेरै इच्छाहरू थियो होइन पुरा गर्ने अझै उपन्यास लेख्छु अझै म गीतहरू गाउँछु भन्ने धेरै ठुलो इच्छा थियो तर उसले त्यो पुरा गर्न सकेन एउटा उपन्यास उसले निकाले पनि अर्को उपन्यास पनि उसले लेख्दै थियो होइन त्यो उपन्यास पनि उसले निकाल्ने उसको खुब ठुलो इच्छा थियो अब त्यो उसले निकाल्न पाएको छैन अब यस्तो कलाकार जसलाई चाहिँ हाम्रो देशले राष्ट्रले हामी सबैले गुमाएका छौँ हाम्रो साथीलाई हामी अहिले घरमा छौँ होइन अब यो घरमा म भित्र पस्न पनि सकिरहेको छैन साथीको फोटोहरू छ त्यहाँ होइन हामी सँगै बसेको हाँसेको बोलेको त्यो याद आइरहेछ
अब हामीले साथी यहाँ आउँदा पाउँदैन, तर उसको आत्माले शान्ति पाओस्, उसले छिटै नै अर्को जन्म लिएर आफ्नो इच्छा जति इच्छा आकाङ्क्षा अझै उसले पुरा गर्नेछ त्यो उसको पुरा होस् भन्ने चाहन्छु म आफ्नो हृदयदेखि नै। हामी एक महिना अगाडि पनि यहाँ आइपुगेका थियौँ, एक महिना अगाडि आउँदाखेरि उहाँको छु हाउभाउ जुन किसिमको एउटा एनर्जी हुन्छ नि मान्छेसँग त्यो थियो होइन, हामी आउँदाखेरि त्यो भेटेका थियौँ एकदमै। उसले त म बिरामी छु मलाई क्यान्सर भएको छ भनेर त उसले सोचेकै थिएन कहिले पनि, र हामीलाई यस्तो लाग्थ्यो कि उसको आत्माले उसको मनले जे सोचेको छ नि त्यो कुरा चाहिँ भगवान्ले सुन्छ कि। मैले भन्छु कि के राम्रो मान्छेको बाँच्ने अधिकार छैन, जसको न कसैसँग रिस छ न कसैसँग ढा छ न कसैसँग जेलस छ, सबैसँग राम्रो व्यवहार गरेर बस्ने, सबैलाई रुचाउने, सबैले उसलाई रुचाउने, सानो बच्चादेखि लिएर बुढो मान्छेसम्म उसलाई मन पराउने होइन, त्यस्तो व्यक्ति जसले चाहिँ एउटा राष्ट्रलाई पनि केही गरिरहेको थियो, राष्ट्रको लागि साथीहरूलाई त्यत्तिकै योगदान दिने, साथीहरूसँग त्यत्तिकै रमाइलो गर्ने, आफ्नो घरमा बोलाउने, घरमा साथीहरूलाई रमाइलो गराउने, खुवाउने, यस्तो साथी त यस्तो मान्छे त सायदै यो संसारमा हुँदैन होइन। र मलाई अचम्म पनि लाग्छ कि भगवान्लाई चाहिँ भगवान्लाई पनि ऊ चाहिएरै बोलाएको होला कि जस्तो लाग्छ। ठ्याक्कै तपाईँलाई एउटा प्रश्न गर्नु मन लाग्यो कुराको सिलसिलामा, जस्तो राष्ट्रले उहाँले के दिनुभयो, राष्ट्रले उहाँलाई के दियो? राष्ट्रले त दिने चान्सै अब पाएन भनौँ न, राष्ट्र दिनेसम्म ऊ पुग्दै थियो होइन, अब चाहेको भए एउटा कलाकारको हिसाबले एउटा गायक एउटा उपन्यासकार यो त समग्रमा ऊ त मल्टी ट्यालेन्ट थियो नि त एकदमै, त्यो हिसाबले यदि राष्ट्रले हेरेको भए राष्ट्रबाट एउटा झन्डा ओढ्ने उसको खुब एकदमै इच्छा थियो होइन, अब त्यो इच्छा राष्ट्रबाट त पुरा भएन, तर पनि ऊ धेरै ठुलो कलाकार पनि हो एउटा हेर्दाखेरि समग्रमा, एकजना मान्छेको एउटा खुबी हुनसक्छ, उसमा कति खुबी थियो भन्ने कुरा त अब हामी सबैलाई थाहा, अब साथीभाइदेखि लिएर इष्टमित्रदेखि लिएर धेरै धेरै व्यक्तिहरूलाई थाहा छ होइन, तर उसले त्यो गरेको पनि छ चिनिएको पनि छ होइन, तर अब राष्ट्रबाट नै गर्न चाहिँ अलिकति समय अधिकांश जस्तो अब जस्तो त्योभन्दा पनि यस्तो जस्तो अधिकांश हामी कहाँ सेलिब्रिटीहरू हुन्छन् होइन, एउटा राष्ट्रको लागि नै गरिरहेको हुन्छन्, जस्तो धेरै अग्रजहरू धेरै स्रष्टाहरू होइन जसले राष्ट्रलाई के दिइरहेका हुन्छन्, तर अन्तमा राष्ट्रले पनि चिन्छ कि चिन्दैन, एउटा समाचार पनि बन्छ कि बन्दैन होइन, दुःख लाग्दैन? लाग्छ नि, किन नलाग्नु, अब कति योगदान दिइरहेको थियो उसले होइन, कति ठाउँमा स्टेजमा गीत गाएको थियो उसले, आफैले कति गीतहरू रेकर्ड गरेको थियो, कति भिडियोहरू बनाएको थियो, त्यो त राष्ट्रको लागि नि होइन, त्यो त राष्ट्रको एउटा कलाकार गहना हो नि त ऊ, खोइ त राष्ट्रले किन उसलाई त्यसको सम्मान गरेन त होइन, उहाँलाई मात्र होइन हजुर सबैलाई सबैलाई जो चाहिँ पहिले बाँचुन्जेल कसैले पनि वास्ता गर्दैन, कसै कसैले पाउँछ मरिसकेपछि मात्रै केही सम्मान पनि पाएको छन् होइन, तर मेरो साथीले त्यो पनि पाउन त सकेन, हामी अरूले गऱ्यौँ, हामी अरू सबैले चिनेका छौँ होइन, ऊ कस्तो व्यक्ति भनेर होइन, उहाँको इच्छा कसरी पुरा गरिदिनु भयो तपाईँले, जस्तो राष्ट्रिय झन्डा ओढ्ने उहाँको एउटा हामीलाई पनि भन्नुहुन्थ्यो होइन, त्यो कसरी पुरा गरिदिनु भयो? अब हामी आफैले हाम्रो एउटा मोरङ समाज भन्ने पनि छ, ऊ मोरङकै हो होइन, मोरङकै जन्म लिएको, उहीँ पढेको, उहीँ बढेको हो, मोरङ समाज भन्ने एउटा संस्था छ जुनमा चाहिँ ऊ पनि आबद्ध छ र उसले त्यसबाट सम्मान पनि पाएको थियो होइन, हामीले सम्मान गरेका थियौँ उसलाई, अब हामीले मोरङ समाजकै तर्फबाट पनि हामीले मोरङ समाजको झन्डा सँगसँगै राष्ट्रिय झन्डा पनि हामी आफ्नै हातले एउटा आफैले उहाँको अन्तिम इच्छालाई पुरा गरिदिनु भयो नि त उहाँको। उसलाई एउटा चाहिँ मलाई दुःख के लागिरहेछ भने उसले कलाकार भन्दा पनि ऊ एउटा सङ्गीत क्षेत्रमा लागेको व्यक्ति एउटा कलाकारै मान्नुपर्छ उसलाई होइन, तर चलचित्र क्षेत्रको व्यक्तिहरू पनि आउनुभयो मेरो एउटा रिक्वेस्टमा, मेरो साथी यस्तो चाहना उसको चाहना छ भन्दाखेरि उहाँहरू आइदिनु भयो भेट दिनुभयो होइन सबैले, तर साङ्गीतिक क्षेत्रको व्यक्तिहरूलाई पनि मैले भनेको थिएँ क्या, धेरैजनालाई मैले रिक्वेस्ट गरेका थिएँ, उसको इच्छा छ साङ्गीतिक क्षेत्रको व्यक्तिले चाहिँ मलाई मसँग आउनु भएन भेट्नलाई भनेर भन्नुभयो, उसको गुनासो थियो, मैले धेरैजनासँग रिक्वेस्ट पनि गरेका थिएँ तर उहाँहरू नआइदिएकोमा चाहिँ मलाई एकदमै गुनासो थियो, चाहिँ गुनासो छ मेरो साथीको त्यो इच्छा चाहिँ पुरा गर्न मैले सकिनँ कि, मलाई त्यो चाहिँ अलिकति मनमा भोलि चाहिँ सबैको पालो आउँछ हजुर होइन, रुकुमालेको चक्र हो सबैको पालो आउँछ होइन, अहिले तपाईँ हामी संवेदना व्यक्त गरिरहेका छौँ, कुनै दिन तपाईँ हामी नै संवेदना खानेछौँ यो निश्चित छ होइन, आज हामी तपाईँ हामी आँसु बगाउँछौँ, हामीले राखेका रहेछौँ भनेदेखि कसैले आँसु बगाउँछ हाम्रो निम्ति, यही होइन त यसरी गुमाउनु पर्दा चाहिँ धेरै दुःख लागिरहेछ होइन, ऊ चाहिँ एउटा विचित्रै हामीलाई चाहिँ त्यस्तो लाग्छ, विचित्रै एउटा उसको प्रतिभाहरू त सबैको आएकै छ, उसले ऊ अनुसारको सम्मान चाहिँ राष्ट्रबाट उसले नपाएकोमा हामीलाई दुःख पनि आएछ, र
हामीले चिनेसम्म चाहिँ ऊ प्रतिभामा मात्रै होइन, ऊ एकदमै कति ठाउँमा उसले यो अनाथ आश्रमहरूमा चाहिँ विभिन्न किसिमको सहयोग साथै समाजसेवी पनि हुनु समाजसेवी पनि थियो। यो अनाथ आश्रमहरूमा गएर उनीहरूको लागि पनि उसले गीत गाएको थिए, केही गरौँ भन्ने धेरै चाहना थियो उसको, तर अब समय छोटो रहेछ। हामी सबैको सम्झनामा हामी सबैको हुँदैन, सबै सधैँभरि होइन साथी हुनुहुन्छ। हजुर, मेरो पनि प्रीति हो, मेरो नाम चाहिँ हामीले एउटा साथी गुमायौँ, धेरै दुःख लागिरहेको छ है। म त अब यसमा केही बोल्न पनि सक्दिनँ है, बोल्न पनि अब चाहन्न। सबै साथीहरूले अब एउटा कुरा भनिहाल्नुहुन्छ, तर एकदमै उसले हामीलाई छोडेर गयो, साह्रै दुःख लाग्यो। उहाँको सपना के अधुरो रह्यो जस्तो लाग्छ? गीत गाएको थियो उसले, राष्ट्रिय के झन्डा उड्छु भनेर तपाईँलाई सबैलाई थाहा भएको कुरा, एकदम उसले बारम्बार उसले सानो कुरा एउटा राष्ट्रियसँग एउटा सानो कुरा भनेको थियो, ठुलो डिमान्ड पनि थिएन उसको, त्यति पनि गर्न किन नसकेको होला जस्तो लाग्छ। हामी राष्ट्रप्रति गुनासो छ, राष्ट्रप्रति गुनासो छ, किनभने भोलि अरू कलाकारहरूले पनि के को लागि जान फालेर यो कला क्षेत्रमा लाग्ने त, यति सानो सम्मान पनि यदि राष्ट्रले दिन सक्दैन भने। ठुलो डिमान्ड त उसको केही पनि थिएन, एउटा राष्ट्रप्रतिले गर्ने एउटा सानो सम्मान मागेको थियो जस्तो लाग्छ। त्यति गर्दा पनि दिन नसक्दा चाहिँ अचम्म पनि लाग्छ र दुःख पनि दुःख पनि लाग्छ। तपाईँ त सानैदेखि सँगै हुनुहुन्थ्यो होइन पढ्दाखेरि? सानै पढ्दैदेखि हजुर। कति क्लासदेखि सँगै हुनुहुन्थ्यो? एक क्लासदेखि नै भन्नु। ओहो है, त्यहाँ ब्याटनगरमा? ब्याटनगरमा है, एकदमै मिल्थ्यौँ हामी है हजुर। ऊ अब हाम्रो साथीहरूमा एकदमै राम्रो, कि अब के भन्ने उसको बारेमा त म जति पनि केही वर्णन गर्नै सक्दिनँ हजुर। सानोमा कस्तो थियो उहाँको स्वभाव? एकदम चञ्चल, एकदम चञ्चल, एकदम कपाल पनि बहिष्कट काट्नुपर्ने, उसलाई स्मार्ट प्यान्टहरू छोटो छोटो लाउनु पर्ने, टम बोय एकदम के त्यस्तो खालके थिए। म चाहिँ अलिक कपाल लामो पार्थेँ, काट्न कपाल भन्नु है, यस्तो भन्नुपर्छ, राम्रो हुनुपर्छ, मतलब एकदम रमाइलो के। हामी साथीहरूमा चाहिँ एउटा त्यो दियो जस्तै थियो कि ऊ, हाम्रो साथी ग्रुपमा चाहिँ एउटा कतै प्रोग्राम हुन्थ्यो होइन, प्रोग्राममा ऊ आइ ऊ आउने बित्तिकै हाम्रो माहौल अर्कै हुन्थ्यो कि, रमाइलो हुन्थ्यो, रमाइलो गरिदिन्थे सबैलाई। सानैदेखि गीत गाउनुहुन्थ्यो? सानैदेखि गीत गाउँथे, ए सानैदेखि गीत गाउँथे, दुई घन्टा गीत गाइदिन्थे, गीत गाइदिने, डान्स गर्ने, उसलाई अल्छी त्यस्तो खालको अल्छीपना त उसको दिँदै थिएन। अन्तिम पटक तपाईँसँग भेट कहिले भएको थियो? अस्ति भर्खर, त्यो जनै पूर्णिमाको दिन शुक्रबार, ए भर्खरै जनै पूर्णिमामा भेट्नु भएको थियो, भेटेर अनि उसले मेरो श्रीमान पनि जानुभएको थियो, अनि उहाँलाई चाहिँ मलाई ठिक हुन्छ भिराजु, अब साँढै नै ठिक हुन्छ, म घर जान्छु त्यसरी भन्नुभएको, त्यसरी भनेको थिएँ। अनि उसको भाइहरूलाई राखी बाँधे, मैले नै फोटो खिचिदिएँ गरेर, अचानक त्यसरी गरेको, एकदमै अब राम्रो मान्छे गुमाउनु पर्यो, हाम्रो साथी गए, आत्माले शान्ति पाओ सबै। तपाईँ साथी हुनुहुन्छ होइन? कलेजको साथी हुनुहुन्छ, कहाँ पढ्नु भएको कलेज चाहिँ? कुन कलेज पढ्नु भएको? मोरङ कलेजमा पढ्नु भएको होइन? हजुर, कुन लेभलसँग सँगै हुनुहुन्थ्यो तपाईँ? ब्याचलरसम्म सँगै हुनुहुन्थ्यो होइन? लास्ट टाइम कहिले भेट भएको थियो तपाईँसँग? लास्ट टाइम त उसले हराएका मसँग पढ्नु भएको छ त्यस, मैले एकदमै एकचोटि होइन दुईचोटि तिनचोटिसम्म पनि पढिसकेँ है। के छ विशेषता त्यो उपन्यासमा? त्यसमा चाहिँ उसले यो समाजमा नारीहरूले चाहिँ एउटा बच्चादेखि लिएर बुढी हुन्जेलसम्म कति के चाहिँ उसले कस्तोसम्म झेलेर जानुपर्छ, नारीहरूले कस्तोसम्म सहेर बसेको छ भन्ने कुरा चाहिँ त्यो उपन्यासबाट मार्फत उसले भन्नुभएको छ। कति दुःखहरू झेल्नु पऱ्यो, कति मुस्कानहरू गुमाउनु पऱ्यो, ती कुराहरू समावेश छन् होइन त्यो नोभेलमा। हजुर, सुन, मेरो सिकाती हजुर घर कहाँ? हजुर, मेरो बालको कलेजको साथी हुनुहुन्थ्यो। कुन लेभलसँग? आइए पढ्दासँग पढ्नु पऱ्यो, बिहा भएपछि हजुर 10-15 वर्षदेखि काठमाडौँ हजुर। त्यति बेला उहाँ जस्तो जतिखेर कलेज लेभलमा हुनुहुन्थ्यो उहाँ गायिका बनिसक्नु भएको थियो?
उसको रहर थियो गाउँ थियो गाउँले नाथ्यो उसको फ्यामिली थियो हजुर व्यावहारिक भइएपछि अब धेरै बिचमा ग्याप भयो हजुर त्यसपछि 10-15 वर्ष भयो यहाँ काठमाडौँमा आएदेखि चाहिँ हाम्रो भेटघाट साथीहरू लास्ट टाइम कहिले भेट्नु भएको थियो 5-7 महिना भयो म पनि उसँग भेट्दा बिरामी भएर हस्पिटलमा भेट्न चाहिँ गइरहेको थिएँ चाहिँ भएको थियो अनि साथी त्यस्तो भयो हजुर धेरै मिलनसार थियो जुन नोबेलको विमोचन हुँदाखेरि सँगै हुनु त्यतिखेर चाहिँ म जान पाइनँ उसको नोबेल चाहिँ मैले लिएर यहाँ लग्दैछु लाँदै हुनुहुन्छ पढ्नु भएको छैन पढ्न पाएको छुइनँ अब पढ्नुहुन्छ हजुर लिङ्ग आउन पाएको थिइनँ मैले धेरै अनार साथीको दुःख लागेको छ साथीले त्यति ठुलो नोबेल लेख्दाखेरि हजुरलाई थाहा थिएन थाहा थियो म पनि त्यतिखेर बिरामी भएर जान सक्दिनँ अनि मगाइरहेको थिएँ अनि आज मैले पाएर आज चाहिँ पाउनु भयो होइन